सुख छ यसैमा शान्ति छ मुक्ति मोक्ष निर्वाण मानव मानव बीचमा रत्ति नराखी भेद गरेछ सबैको जो भलो त्यो नै धर्म सत्य। मैले पिट्न खोजिनँ, केही पनि गरिनँ। अनि के हो दिदी भनिसकेपछि उहाँ भाग्नुभयो, बैशाखी छोडेर भाग्नुभयो। त्यो अनि उहाँले एउटा वास्तवमा सहयोग अपेक्षी जो हामीले उद्धार गर्नुपर्ने थियो उहाँलाई अनि व्हिलचेयरमा अर्को दाइले हाल्नुभयो। त्यहाँ घर जाँदै गर्दाखेरि पनि घरको रिलेटिभ्सहरूले छिमेकीहरूले पनि त्यहाँ बसेर तैँले के पाउँछस् र भनेर भन्नुहुन्थ्यो। तर मेरो एन्सर जहिले पनि के हुन्थ्यो भने मैले त्यहाँ आत्मसन्तुष्टि पाउँछु, म आत्मसन्तुष्ट हुन्छु त्यहाँ गएपछि भनेर मेरो जहिले पनि एन्सर त्यही नै रहन्थ्यो कि सोसियल मिडियाले कसको घर भत्क्यो कसको भत्काउनु पर्छ मात्रै भन्दैन, घर भत्केर सडकमा पुगेका मान्छेहरूलाई जोड्ने काम पनि गर्दो रहेछ। म उहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। धेरैजना कलिला उमेरका हाम्रै उमेरका चाहिँ धेरैजनाले यो यात्रामा सहभागी हुन पाउँदा एकदमै खुसी छु र धेरैजनाको उद्धार भयो। सोचे भन्दा धेरै 700 जनाको उद्धार भयो र नेपाल सरकार तपाईहरुसँग छ, तपाईहरु अगाडि बढ्नुस्। मैले यो भिजुअल हेरेर म पनि धेरै भावुक भएँ। यात्रा मैले अलिकति संक्षिप्तमा परिचय दिनुपर्ने नै हुन्छ। हुन त सबैले थाहा पाइसक्नुभयो मानव सेवा आश्रमले अहिले के काम गर्दैछ। धेरैजसो मानिसहरू झुक्किने गर्नुहुन्छ मानव धर्म सेवा समिति भन्ने र मानव सेवा एउटै हो कि भन्ने जस्तो सम्झिनु हुँदो रहेछ। हामीले यो मानव सेवा आश्रम अहिले 2069 साल भाद्र 13 गते जब यसको स्थापना भयो, स्थापना कालदेखि नै सडकमा फैलिएका बेवारिस भएर रहेका सडक आश्रित कोही पनि नभएका दिनहीन व्यक्तित्वहरू उहाँहरूलाई छाना नाना खाना र औषधोपचारको माध्यमबाट केही सहयोग गरेर राहत पुर्याउन सकिन्छ कि भन्ने लाग्दैका दिनमा अहिले हामीहरू मेची महाकाली यात्राको क्रममा छौँ। मेची महाकाली यात्राको क्रममा करिब 750 जति त्यस्ता व्यक्तित्वहरूलाई हामीले उद्धार गरेर आश्रममा राख्न सफल भएका छौँ। अहिले 7 प्रदेशमा मानव सेवा आश्रमको आश्रमहरू स्थापित भइसकेका छन् र हाम्रो हजारौँ युवाहरू अहिले त्यस काममा लागिरहनु भएको छ। मानव सेवा आश्रमका मेरा आत्मीय केन्द्रीय अध्यक्ष रामजी अधिकारीज्यू, त्यस्तै उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरू, त्यस्तै विभिन्न प्रदेशका संयोजकज्यूहरू, आश्रमका संयोजक र सहसंयोजकज्यूहरू, त्यस्तै समर्पित अभियन्ताहरू, युवा टिम लागेर अहिले देशमा जुन किसिमको एउटा समाजको रूपान्तरण हुने काम भइरहेको छ, साँच्चै नै त्यो अत्यन्त महत्त्वपूर्ण भएको हामीले देखिरहेका छौँ र यो भइरहेको छ। कुनै जमाना थियो समाजसेवा भनेको विदेशी डलरले बाहेक कहाँ गर्न सकिन्छ, हामी नेपालीले पनि समाजसेवा गर्ने हो, यसको लागि त डलर चाहिन्छ, युरो चाहिन्छ, विदेशी मार्क चाहिन्छ भन्ने जमाना थियो। तर हामीले सम्झौँ यसले नै देश बिगारिरहेको छ। हामीलाई आत्मनिर्भर होइन, हामीलाई परनिर्भरतातिर धकेलिरहेको छ। यसैले यो गलत कुरालाई सदाको लागि फाल्नुपर्छ। अरूले के गर्छन् हामीलाई थाहा छैन, हामी सुरु गरौँ भन्ने लागेर हामीले नेपालमा नेपालीबाट नेपालका लागि गर्न सकिन्छ भन्ने एउटा नयाँ अभियान सुरु गर्नु। नभन्दै स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूले यसरी माया गर्नुभयो जसको प्रतिफल आज हामी देखिरहेका छौँ। हामीले देख्यौँ गाउँघरमा जाँदा डलरले के गरिरहेको छ हामीले देख्यौँ। एउटा कुनै सार्वजनिक कार्यक्रममा डाक्यो भने कति पैसा आउँछ, मासु भात खान पाइन्छ कि पाइँदैन भन्ने जस्तो अवस्था रहेछ। हामीले त्यसलाई चिरेर यो मासु भात खाने कार्यक्रम होइन, यो त मासु भात छोड्ने कार्यक्रम भनेर अगाडि बढेका छौँ। यो सरकारी अभियान हाम्रो साथमा लाग्ने युवाहरू न रक्सी खान्छन्, न चाड खान्छन्, न मासु चाहिन्छ। शाकाहार नै जीवनको आधार भनेर हिँडिरहनु भएको छ।
पशु बलि धर्म होइन भनेर हिँडिराख्नु भएको छ। आफ्नो गाउँ आफै बनाऊ भनेर हिँडिराख्नु भएको छ। ती सबैको नतिजाले अहिले यहाँहरूको माया हामीले पाइरहेका छौँ। यहाँभित्र निस्वार्थता छ, स्वार्थ छैन। जति पनि हाम्रा नेतृत्व तहमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ, समर्पित अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू कुनै तलबको लागि, जागिरको लागि यहाँ आउनुभएको छैन। म राष्ट्रको लागि के गर्न सक्छु, म खालि राष्ट्रले दिएन, देशले दिएन, भएन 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 भन्ने होइन। मैले विद्यार्थी छु, म के दिन सक्छु, म कर्मचारी छु, मैले के दिन सक्छु, म समाजसेवीको भावनाले अगाडि बढ्छु, म के दिन सक्छु भन्ने भावनाले लागेर देशले दिएन होइन, मैले देशलाई के दिने भन्ने सोचको साथ अगाडि बढिराख्नु भएको छ। हाम्रो समाजमा अहिले हामी ज्यादै चिन्तित बन्नुपर्ने अवस्था छ। हामीले जो शिक्षा दिइरहेका छौँ त्यो शिक्षा जीवनसँग जोडिएको शिक्षा हामीले दिएनौँ। त्यो जीवनसँग जोडिएको शिक्षा नदिएको हुनाले आमा बाबु पनि अपेलित भएर बसिरहेको भएको छ गाउँघरतिर। त्यस्तै आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो मातृभूमिलाई हामी अपेलना गरिरहेका छौँ। धेरै युवाहरूको सपना अहिले विदेशतिर पलायन हुने भइरहेको छ। विदेशमा जाउँ भन्ने भावनाले सबै पढिरहेका छन्, उत्प्रेरित भइरहेका छन्। तर त्यसलाई त्यसो होइन, शाश्वत चिन्तनको माध्यमबाट, सर्वोत्कृष्टताको माध्यमबाट हामी सफल होइन असल बन्नुपर्छ। सफल त जो पनि हुनसक्छ, तर असल बिरलै बन्छन्। त्यसैले हामी असल बनाउनुपर्छ। यदि असल बनाउन सकियो भने, राजनीतिलाई असल बनाउन सकियो भने, प्रशासनलाई असल बनाउन सकियो भने, घरका छोराछोरीलाई असल बनाउन सकियो भने के चाहियो? अहिले त दुर्भाग्य छ, असल होइन सफल भए पुग्छ। सफल त 2 घन्टाको ट्रेनिङले हुन सकिन्छ, सफल त 1 घन्टाको ट्रेनिङले हुन सकिन्छ। त्यस्तो सफलताले मात्र पुग्दैन। असल छोराछोरी, असल सन्तान, असल अभिभावक, असल प्रशासक, असल डाक्टर, असल इन्जिनियर, असल नेता हामीले पाउन सक्यौँ भने यो देशको भाग्य नै कस्तो होला हामी सोच्न पनि सक्दैनौँ। तुरुन्तै हामीले जे खोजेको हो त्यो प्राप्त गर्न सक्छौँ। तर दुर्भाग्य छ, त्यो के कारणले भइरहेको छैन त भन्दा हामीले दिएको शिक्षा, यस्तो शिक्षा दियौँ, खालि इन्फर्मेसन दियौँ, तर जीवन दाहिने शिक्षा हामीले दिन सकेनौँ। जसले गर्दा आमा बाबु अपेलित भइरहेका छन्, सासू ससुरा अपेलित भइरहेका छन्, आफ्ना अग्रजहरू अपेलित भइरहेका छन् र सडकमा फ्यालिरहेका छन्। र तिनै सडकमा फ्यालिएकाहरूलाई आमा बाबु भनेको जीवित देवी देवता हुन् भनेर हामी सिकाइरहेका छौँ। वास्तवमा एउटा कलाकारले बनाएको मूर्तिलाई हामी मूर्ति भनेर, चित्रकारले बनाएको चित्रलाई हेरेर भगवानको रूपमा पुजिरहेका छौँ। तर जसले यो जीवन दियो, जसले यो संसार देखायो, त्यस्ता आमा बाबुप्रति हामी नतमस्तक हुन सकिरहेका छैनौँ। यसैले त्यो असल कुराको शिक्षा हामी यसको माध्यमबाट दिने अभियान मानव सेवा अभियान हो। र यो मानव सेवा अभियानको आज मेची महाकाली यात्राको समापनको दिन छ। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले केही समयपछि पाल्नुहुनेछ। भन्नुपर्ने कुराहरू त अरू धेरै थियो, तर आज यो अत्यन्त महत्त्वपूर्ण यो कार्यक्रम छ, समापनको कार्यक्रम छ। यहाँ धेरैजनाको मन्तव्य हामीले सुन्नुपर्ने भएको छ। यसैले मैले धेरै कुराहरू नराखिकन अहिलेलाई म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। जय मानव सेवा, जय मानवता। हरेक पाइलाहरूले कसैको जीवनलाई बेसहाराहरूलाई सहारा प्रदान गर्न हाम्रा पाइलाहरू अगाडि बढेका थिए। त्यसमा हामी निकै नै खुसी थियौँ र सेवा गर्दै जाँदा सेवाभन्दा ठुलो धर्म केही हुँदैन रहेछ। र मेरो पुस 7 गतेभन्दा अगाडिको म र आजसम्म आइपुग्दाको ममा धेरै भिन्नता, धेरै फरक पाएकी छु मैले। र छैन
आफ्नो एउटा छुट्टै संसार, आफ्नो करियर, एकाडेमिक एक्सिलेन्सलाई कसरी अगाडि बढाउने होला, आफ्नो खेल क्षेत्रलाई कसरी अगाडि बढाउने होला र विभिन्न खालको प्रेसर्सहरू अगाडि बढिरहेका थियौँ भने अहिले आउँदाखेरि मसँग जे छ म एकदमै भाग्यमानी रहेछु यस्तो अवसर पाएँ र सडकमा जीवनयापन गरिरहनु भएका बेसहाराहरूको सहारा बन्न पाउँदा, सबैको घाउमा मलमपट्टि लगाउन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली सोचेको, आफूले आफूलाई एकदम भाग्यशाली ठानेको छु। धेरैजना 95 वर्षका आमाहरूलाई जङ्गलमा भेटिँदा, बेसहाराहरू हुँदा 10 मिनटसम्म सबैले छिछि, मनोरोगी, पागल जस्ता शब्दहरू प्रयोग गरिरहेका आमा बुवालाई हामीले 10 मिनटमा न्यानो अँगालोमा बेर्ने अवसर पाएका थियौँ। यसको लागि हामी आफूले आफूलाई निकै नै एउटा सेवा अनुभव र भन्दै जाँदाखेरि म एउटा BSW को स्टुडेन्ट हो र मैले 4 वर्षसम्म आफ्नो पढाइको एकाडेमिक एक्सिलेन्समा जे मैले सिकेको थिएँ त्योभन्दा धेरै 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 बढी मैले यो 1 महिना यात्रामा सिकेकी छु। जुन ऊर्जाका साथ पौष 7 गते गएका थियौँ, यो मेची महाकाली अभियान 1 महिनाको अभियान नभएर 1 वर्षको अभियान भएको भए पनि यही ऊर्जा, यही एउटा हौसला जागर हाम्रो माझ हुने थियो र मेरो टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। हरेक एकजनाले आफ्नो क्षेत्रबाट धेरै नै अगाडि बढ्नुभएका छौँ। धेरै आमा बुवाहरूलाई मैले सिकेको कुरा मलाई र मेरो परिवारबाट माथि उठेर समाजलाई र नेपाललाई, राष्ट्रलाई नै केही गर्नेछु भनेर अगाडि बढेको छु। धेरै धेरै खुसी लागेको छ। यहाँको सम्पूर्ण मिस आदरणीय सरले जहिले भन्नुहुन्छ, गर्ने भन्दा गर्नलाई प्रेरणा दिने मानिसहरूलाई आध्यात्ममा महान मानिन्छ। यहाँहरू सबैका प्रेरणा र शुभभावनाले गर्दा नै आज हाम्रो यो समापन समारोह भव्य र सभ्यका साथ अगाडि बढिरहेको छ। मेरो जन्मदिने आदरणीय आमा बुवा र सम्पूर्ण मानव सेवा टिमलाई साधुवाद अर्पण गर्दै अन्त्यमा भन्न चाहन्छु, जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। टुट फुट घुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्त कर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। आज हामी जुन भिजुअल पनि हेऱ्यौँ र कलाकारहरू मार्फत र हाम्रा अभियन्ताहरू मार्फत जुन शब्दहरू सुन्यौँ त्यसले धेरै नै भाव बनाएको छ र यस अभियानको लागि जुन पुस 7 गते बालुवाटारबाट सम्मान्य प्रधानमन्त्रीज्यू र यस मानव सेवा आश्रमका संरक्षक अभिभावक हाम्रा राधिकाज्यूले जुन विदाई गर्नुभएर सबै प्रदेश छुने गरी सडकमा अलपत्र परेका हाम्रा अग्रजहरू, हाम्रा युवाहरू, हाम्रा बालबालिकाहरू जुन हेऱ्यौँ र उहाँहरूले जुन सेवा गरेर ल्याएर उहाँहरूलाई जुन संरक्षण गर्नुभयो, यो मैले जति पनि उहाँहरूलाई आभार प्रकट गर्दा, जति पनि मैले हृदयदेखि धन्यवाद दिँदा कमै हुनेछ। किनभने यो अमूल्य, सबैले गर्न सक्ने भन्दा फरक काम गरेर उहाँहरू देखाउनु भएको छ। त्यसको लागि जुन मन्त्रालय मैले सम्हालेको छु, यो मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरू यो सेवामा लागेका सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति मैले आभार प्रकट गर्न चाहन्छु र सधैँ यो ज्येष्ठ नागरिक, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तपाईहरूसँग सहकार्य गर्न तयार छन्। प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिचमा म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको जिम्मेवारी पाएको जुन यो मन्त्रालयले गर्नुपर्ने जुन एउटा अभिभावकको नाउँ भन्नुभयो, वास्तवमा हो। सहकार्य गर्नुहोस्, मैले अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। मानव सेवा आश्रमलाई तपाईहरू सहकार्य गर्नुहोस्। हिजोको दिनमा पनि यो मन्त्रालयले तपाईहरूको साथमा छन् र भोलि आउने दिनमा पनि सहकार्य गर्नुहोस्, तपाईहरूको साथमा रहन्छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमा
भन्नुहुन्छ भने मेरो यो मन्त्रालयको डाटा मैले अलि भन्दाखेरि 52,000 एनजिओ गैर सरकारी संस्था समाज कल्याण परिषदमा दर्ता छन्। त्यस्तै 70,000 जति सिडिओ साहबहरूको अन्तर्गतमा सेवा गर्ने संस्थाहरू दर्ता छन्। यदि सबै दर्ता भएका संस्थाहरू कहीँ न कहीँ केही न केही गरिराख्नु भएको छ, तर देशलाई चाहिने जुन आज यो मानव सेवा आश्रमले गरेको छ, यसैबाट हामी सबैले सिकौँ। धेरै व्यक्तिगत ट्रस्टहरूले पनि गरेको छ, धेरै उदाहरणहरू छन्, तर यो मानव सेवा आश्रमले गरेको जुन एउटा देशलाई सहकार्य गरेर, देश सरकारलाई एउटा सहकार्य गरेर जुन सरकारको लक्ष्य पुरा गर्ने काम गरेको छ, यसको लागि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू अगाडि बढ्नुहोस्, यहाँहरूसँग सरकार साथमा रहनेछ, रहिरहनेछ र हामीले यो मानव सेवा आश्रमलाई धेरै राम्रो माया गर्ने संरक्षक अभिभावक पाएका छौँ। जहिले पनि उहाँको पीडा मैले सुनिराखेको हुन्छौँ। हामी पनि दुई शब्द भेट्न जाँदा उहाँसँग बोल्दा यही चिन्ता गरिराख्नुहुन्छ। जुन हाम्रो आमा राधिकाजी यही हुनुहुन्छ, मानव सेवाको अभिभावक संरक्षक हुनुहुन्छ। कसरी हाम्रो देशमा यो सडकबाट यो कसरी हामी बालबालिका या मानव मुक्त बनाउने, जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यू हरेक मञ्चमा बोल्नुहुन्छ, उहाँको चिन्ता हुन्छ। जबसम्म देशमा यस्ता नागरिकहरूलाई हामी सेवा गर्न सक्दैनौँ, जबसम्म सडक मुक्त गर्न सक्दैनौँ, तबसम्म हाम्रो देश जति अगाडि बढे पनि, जुन व्यक्ति जति धनी भए पनि हाम्रो देश राम्रो हुन सक्दैन भन्ने चिन्ता व्यक्त गरिराख्नुहुन्छ। त्यसैले जबसम्म हाम्रो देशको नागरिक सुरक्षित हुँदैन, हाम्रा देशका नागरिक राम्रोसँग सेवा पाउँदैन, तबसम्म हाम्रो देश धनी हुन सक्दैन भन्ने मलाई लाग्छ। यस अभियानमा हामी सबै लागौँ, हामी सबै अगाडि बढौँ र मैले अहिले भर्खरै यो मन्त्रालय सम्हालेको छु। योभन्दा अगाडि पनि 76, 77 र 77, 78मा पनि यस मन्त्रालयबाट मानव सेवा आश्रमलाई सहयोग पुग्दै आएको छ र हाम्रो मन्त्रालयका सचिवजी पनि आउनु भएको छ। उहाँ पनि चिन्तामा हुनुहुन्छ। हामीसँग सहकार्य गर्यो भने हामी यो देशको जुन अभिभावक, यो देशको जुन चिन्ता गर्ने हाम्रा संरक्षक, जुन मानव सडक मुक्त मानव मुक्त सडक, बालबालिका मुक्त सडक बनाऊ भनेर चिन्ता गर्नुहुने हाम्रा अभिभावकहरूलाई हामी सधैँ साथ दिनेछौँ भन्ने मेरो व्यक्तिगत पनि मेरो प्रतिबद्धता हो र मेरो यो सम्हालेको मन्त्रालयको टिमबाट पनि मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नेपाल सरकार तपाईहरूसँग छ, तपाईहरू अगाडि बढ्नुहोस्। मैले यो भिजुअल हेरेर म पनि धेरै भावुक भएँ र गर्न नसके पनि हेरेर पनि अलिकता आफू गरे जस्तो सेवा नै धर्म हो भन्ने लागेको छ मलाई। यसमा जोडिने कोसिस गर्नुहोस्। हामी पनि तपाईहरूलाई सघाउन आउनेछौँ। समय निकालेर हामी आउँछौँ। हाम्रो यदि यो पवित्रमा हामी पनि केही गर्न सक्यौँ भने हाम्रो जीवन पनि राम्रो हुन्छ। हामी पनि केही गर्यौँ भन्ने महसुस हुन्छ। त्यसले गरेर यसमा जोडिनुहोस्, हामीलाई पनि बोलाउनुहोस्। हामी तपाईहरूको साथमा छौँ र यसरी नै यो जुन 7वटा प्रदेशमा 15 जिल्लामा 22वटा शाखा मलाई लाग्छ यो मानव सेवा आश्रमको छ र आज जुन यो 1 महिने अभियानको समापन भन्नुभएको छ, मलाई समापन भन्न मन लागेको छैन। यो समापन होइन। अब यो मानव सेवा आश्रमको लागि दिन रातै जसरी खट्नु हो, जसरी यहाँ कपाल काट्नेदेखि लिएर घाउ कस्ता निको नहुने घाउ खालका पनि भिजुअलहरू जुन हेरे, यो मलाई लाग्दैन यो समापन गर्ने समय हो। यसलाई अझ अगाडि बढ्नुहोस्। नेपाल सरकारले के गर्नुपर्छ तपाईहरू योजना बनाएर आउनुहोस्, तपाईहरूको साथमा रहनेछ। आज यसलाई समापन नगर्नु,
यसलाई अझ पनि सशक्त रूपमा हजारौँ हातहरू तपाईँहरूसँग अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। जुन तपाईँहरूले काम गरेर देखाउनु भएको छ यसलाई अझ अगाडि बढाउनुहोस्। मेरो शुभकामना छ, मेरो शुभेच्छा छ। यो 15वटा जिल्ला होइन, हाम्रो 77वटा जिल्लालाई तपाईँहरू गाँच्नुहोस्। तपाईँहरूलाई के चाहिन्छ हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भन्दै फेरि आज यस पवित्र कार्यक्रममा अगाडि बढ्नुभएका यस आश्रमका सम्पूर्ण अभियन्ताहरू, अभिभावकहरू, प्रतिनिधिहरू र यसमा साथ दिनुहुने सबै हजारौँ हातहरूलाई मैले नमन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु र धन्यवाद दिँदै अब मैले तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै जय मानव आश्रम भन्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै साधुवाद धन्यवाद अर्पण गर्न चाहन्छु महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय जुली कुमारी महतोज्यूको लागि गर्न सक्नुपर्छ, अरूको लागि गर्न सक्नुपर्छ। सबैजनालाई नमस्कार। सबैजनाले गर्नु भएन, मुस्कुराउँदै गर्नुहुनेछ। नमस्कार। जय मानव सेवा। धेरै धेरै धन्यवाद। म मानव सेवा आश्रममा विगत 4 वर्षदेखि सेवा गर्दै आइरहेको छु। सम्मानित मञ्च र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि म सुमा रावलको तर्फबाट नमस्कारको अभिवादन टक्राउन चाहन्छु। फेरि पनि नमस्कार। म आज हजुरहरूको अगाडि म मानव सेवा आश्रम आउनुभन्दा अगाडि र मानव सेवा आश्रममा आइसकेपछि र यहाँ सेवा गर्दै गर्दाखेरि मलाई कस्तो अनुभव भइरहेको छ मेरो अनुभव सेयर गर्नको लागि हजुरहरूको अगाडि प्रस्तुत भएको छु। मानव सेवा आश्रम आउनुभन्दा अगाडि मेरो जीवन भनेको म जब 16 वर्षको थिएँ म मानव सेवा आश्रमको प्राङ्गणमा मैले मेरो पहिलो कदम राखेको थिएँ र मानव सेवा आश्रम आउनुभन्दा अगाडि मेरो लाइफ भनेको साथीहरूसँग घुम्ने, नाच्ने, खेल्ने, गाउने त्यो मेरो लाइफ थियो भने जब म मानव सेवा आश्रमको प्राङ्गणमा टेकेँ र त्यसपछि मलाई के अनुभूति भयो भने मानव आफ्नो लागि त सबैजनाले गर्छन् तर अरूको लागि जसले गर्छ नि त्यो व्यक्ति नै सच्चा मानव हो भन्ने मैले त्यो प्रेरणा पाएँ मानव सेवा आश्रममा आइसकेपछि। र म मानव सेवा आश्रममा आएर सेवा गर्दै गर्दाखेरि त्यहाँ हुनुभएका दिन दुखी आमा बुवाहरू जसको कोही पनि छैन, जो सहयोगापेक्षी भएर सडक पेटीमा बस्नुहुन्छ त्यस्ता व्यक्तिहरूको सेवा गर्न पाउँदै गर्दाखेरि मलाई एकदम गर्व महसुस हुन्छ। यहाँ हाम्रो आदरणीय सर रामजी अधिकारी सर होइसिन्छ, मभन्दा अग्रज दाई दिदीहरू होइसिन्छ। म उहाँहरूकै प्रेरणाबाट म अहिलेसम्म मानव सेवा आश्रममा सेवा गरिरहेकी छु। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो लागि त प्राणीहरूले जनावरले पनि गर्छ तर जसले अरूको लागि गर्छ हामी एउटा सामाजिक प्राणी भइसकेपछि हामीले अरूको लागि पनि गर्नुपर्छ भनेर मैले मानव सेवा आश्रममा आएपछि मैले त्यो अनुभूति गरेँ। र मानव सेवा आश्रम साँच्चीकै एउटा यस्तो संस्था हो जुन संस्था धेरै अगाडि बढिसकेको छ। हामी एकदम राम्रो कर्म गरिरहेका छौँ भन्ने जस्तो लाग्छ मलाई। मेरो फ्यामिलीहरूले पनि पहिला म आश्रममा सेवा गर्दै गर्दाखेरि त्यहाँ किन बस्छस्, त्यहाँ बसेर तैँले के पाउँछस् होइन, त्यहाँ घर जाँदै गर्दाखेरि पनि घरको रिलेटिभ्सहरूले छिमेकीहरूले पनि त्यहाँ बसेर तैँले के पाउँछस् र भनेर भन्नुहुन्थ्यो। तर मेरो एन्सर जहिले पनि के हुन्थ्यो भने मैले त्यहाँ आत्मसन्तुष्टि पाउँछु, म आत्मसन्तुष्ट हुन्छु त्यहाँ गएपछि भनेर मेरो जहिले पनि एन्सर त्यही नै रहन्थ्यो। र अहिले म मानव सेवा आश्रममा सेवा गरिरहेको अहिले 4 वर्ष भयो र अहिले बिस्तारै मेरो मामु ड्याडीले पनि बिस्तारै बुझ्दै गइसकेको छ र मेरो मम ड्याड पनि अहिले अलिक प्राउड फिल गर्छिन्छ म मानव सेवा आश्रममा सेवा गरिरहेको छु भन्दै गर्दाखेरि यताउति छिमेकीहरूले पनि तपाईँको छोरी त कस्तो राम्रो काम गरिरहेको छ है, कस्तो राम्रो सेवा गरिरहेको छ है भन्दै गर्दाखेरि मेरो मम ड्याड पनि एकदम प्राउड फिल गर्नुहुन्छ। र अहिले फोन गर्दै गर्दाखेरि मलाई एकदम गर्व महसुस हुन्छ मेरो छोरी मानव सेवा आश्रममा सेवा गरिरहेको छ भन्दै गर्दाखेरि मलाई पनि एउटा प्रेरणा मिल्छ। र हाम्रो जुन अहिले हाम्रो एउटा मिसन लिएर अगाडि बढेको छौँ 2078 यो मिसन हामी पुरा गर्नेछौँ र यो गर्नको लागि हामी सबैजना अगाडि बढिरहेका छौँ। सबैजनाको साथ र सहयोग हामीलाई मिलिरहेको छ। सबैजनाको अझै पनि हजुरहरूको साथ र सहयोग हामीलाई चाहिन्छ र यो साथ र सहयोग हजुरहरूले गरिराख्नुहुनेछ भन्ने हामीले भरोसा आशा पनि गरेका छौँ। र
म जाँदै हाम्रो अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो आदरणीय गुरु रामजी अधिकारीज्यूले जहिले पनि हामीलाई भन्ने गर्नुहुन्छ, आज दुःख गर भोलि दुःख गर तर पर्सि सुन फल्नेछ। हामी त्यही प्रेरणाका साथ अगाडि बढिरहेका छौँ र असल कर्म गर्दै जाऊ, चाहे कसैले सम्मान गरोस् या नगरोस्, असल कर्म गर्दै जाऊ चाहे कसैले सम्मान गरोस् या नगरोस्। सूर्य तब मात्र उदाउँछ जब करोडौँ मान्छेहरू सुतिरहेका हुन्छन्। आदरणीय सरको प्रेरणाबाट हामी अगाडि बढिरहेका छौँ र जाँदै अन्त्यमा भन्न चाहन्छु, उठ अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। उठ अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो। अब पनि नउठे त लासभन्दा फरक के हो, अब पनि नउठे त लासभन्दा फरक के हो। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानव सेवा, जय मानवता। धेरै धेरै धन्यवाद प्रिय बहिनी सुमालाई। अति नै मिठो तरिकाबाट आफ्नो सेवा अनुभवहरू हामीहरू माझ राखेर बिदा भइसक्नु भएको छ र अब भने कार्यक्रममा हाम्रो मेची महाकाली यात्रामा सँगसँगै 1 महिना, अझ 1 महिनाभन्दा पनि 45 दिन भन्नुपर्छ जस्तो लाग्छ, 45 दिनसम्म रहेर यस सेवामा अगाडि बढिराख्नुभएका सम्पूर्ण सहयात्री, धेरैजना कलिला उमेरका हाम्रै उमेरका चाहिँ धेरैजनाले यो यात्रामा सहभागी हुन पाउँदा एकदमै खुसी छु र धेरैजनाको उद्धार भयो। सोचेभन्दा धेरै 700 जनाको उद्धार भयो। अझै धेरैजना छुट्नु भएको छ, छुटेकालाई पनि समावेश गर्न सकौँ। सबैको सपोर्ट होस्। मलाई चाहिँ बोल्न आउँदैन। थ्याङ्क यू सो मच। कालो रात गयो जागन जग प्राण, मङ्गलमय नवदिनको मङ्गल भयो बिहान। मङ्गलमय नवदिनको मङ्गल भयो बिहान। आओ महिला पुरुष हो, आओ महिला पुरुष हो, गरौँ सबैले धर्म। भावुक भएको छ अघिदेखि। आओ महिला पुरुष हो, सुख छ यसैमा शान्ति छ, मुक्ति मोक्ष निर्वाण। मानव मानव बीचमा रत्ति नराखी भेद, गर्छ सबैको जो भलो त्यो नै धर्म सत्य। संप्रदाय न त धर्म, धर्म नछेक बात, धर्म सिकाओस् एकता, धर्म सिकाओस् त्याग, धर्म सिकाओस् एकता, धर्म सिकाओस् त्याग। धर्म न हिंदू बौद्ध, सिख इस्लाम न जैन, धर्म न हिंदू बौद्ध, सिख इस्लाम न जैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। धर्म चित्त को शुद्धता, धर्म शांति सुख चैन। क्षमा चाहन्छु, म अलिकति अघि भिडियोहरू हेरेर अलिक भावुक भएको थिएँ, त्यसैले मेरो शब्दहरू अलिकति बिर्सेछु मैले। हाम्रा पूर्वजहरूले गरेका सत्कर्मको पुण्य फलले हामी पनि सत्कर्ममा लाग्न सक्यौँ।
हामी कति भाग्यमानी। त्यसै गरी मानव सेवा आश्रमका सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै अन्तर्हृदयदेखि नमन गर्दै धेरै धेरै अनुमोदन तपाईँहरूको सत्कर्ममा। यसरी हजुरहरूले गर्नुभएको सत्कर्मलाई भिडियोको रूपमा मात्र हेर्न पाउँदा पनि मन अति नै भावुक, साथसाथै अति खुसी पनि भए। यी मानव रूपमा भएका ईश्वरहरूले आफ्ना दुःख अप्ठ्याराहरूको अवस्थालाई प्रदर्शन गरेर हाम्रो मन मस्तिष्कमा करुणा र मानवता जगाउन उहाँहरू यसरी ठाउँ ठाउँमा हुनुहुन्छ। मलाई लाग्छ कि उहाँहरू साँच्चीकै भन्ने हो भने ईश्वरको रूप हो, जसले गर्दाखेरि हामीले हरेक क्षण उहाँहरूको जब हामी उहाँहरूलाई हेर्छौँ हाम्रो मन मस्तिष्कमा करुणा जगाउन सफल हुनुहुन्छ। उहाँहरू हाम्रो जीवन सार्थक तुल्याउनमा उहाँहरू बसिराख्नु भएको छ। त्यसै गरी हामी लाग्न सकिराखेका छौँ। हामी कति भाग्यमानी। मानव सेवा आश्रमका संस्थापक हाम्रो म्याडमलाई धेरै धेरै धन्यवाद र उहाँसँगै हाम्रा प्यारो प्रधानमन्त्रीज्यूले उहाँका साथ दिइराख्नु भएको छ। साथसाथै हाम्रो मानव सेवा आश्रमका सबै परिवारहरूले यति लगनशीलताका साथ यति अन्तर्हृदयदेखि सेवा भावले लागिराख्न सक्नु भएको छ। त्यसलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। तपाईँहरूको यो सत्कर्मले आफ्नो जीवन सार्थक तुल्याउनमा तपाईँहरू सफल हुनुभएको छ। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसरी नै तपाईँहरूको सत्कर्मको हरेक क्रियाकलापलाई यसरी आत्मसात गर्दै यसरी टिभी भिडियोमा हेर्न पाएर मन रमाउन पाऊँ र मनमा सत्कर्मप्रतिको श्रद्धा र विश्वासप्रति अझ बलियो पार्न सक्ने क्षमताको अझ पनि विकास हुँदै जाओस्। सारा नेपालीहरू, हामी सबै दिदीबहिनी दाजुभाइहरू सबै यसरी जीवन सार्थक तुल्याउनतिर अगाडि बढ्न सकोस्। आखिरमा आनन्दको अनुभूति सेवा भागमै छ भन्ने कुरा हामीले बोलिराख्नु पर्दैन। हामीले भोगिराखेका अनुभवहरू हो। त्यसप्रति अनुमोदन गर्दै हामीले जीवन बाँकीका जीवन जति छन् ती सधैँ यसरी नै सार्थक तुल्याउन सफल रहोस्। मेरो ईश्वरलाई यति नै प्रार्थना हुँदै फेरि पनि मानव सेवा आश्रमका सबै परिवारजनहरूलाई धेरै अन्तर्हृदयदेखि धेरै धेरै मुरी मुरी धन्यवाद। थ्याङ्क यू। माता जसलाई त मैले आफ्नो आमाकै रूपमा लिने गर्छु, जुन यात्रामा हामीलाई जुन माया हौसला दिएर यात्रामा शुभकामनासँगै शुभयात्राको कामना गर्नु हो। मानव सेवा आश्रमकी अभिभावक, यो देशको प्रथम महिला आदरणीय राधिका साक्य आमा लगायत विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, धेरै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सबैका नाम लिँदै गर्दा कसैका छुट्न सक्लान्, केही होला। एकमुष्ट रूपमा सबै सम्मानित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मानव सेवा आश्रमको तर्फबाट, मेची महाकाली अभियानको तर्फबाट म स्वागत सम्मान गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। जय मानव सेवा, जय मानवता। मैले यात्राका बारेमा केही भनाइ व्यक्त गर्ने यो अवसर प्राप्त गरेको छु। यसका लागि मानव सेवा आश्रमप्रति म सुरुवातमा धन्यवाद दिन चाहन्छु। यस्तो पनि संस्था नेपालमा जन्मिएको रहेछ है भनेर अहिले गदगद भएको छु, मनमा नै हर्षित भएको छु। नेपालमा कैयौँ सामाजिक संस्थाहरू, एनजिओहरू स्थापना भएका छन्। सिडिओ साहबहरूले कैयौँ एनजिओलाई स्वीकृति दिनुभएको छ, त्यो सर्वविदित छ। तर हजारौँ एनजिओहरूको बिचमा एउटा एनजिओ यस्तो हुँदा कि आज त नेपालमा विदेशी संस्था एनजिओहरूको बिग्बिगी छ, तर नेपालबाट उदाएको एनजिओ आज विश्व बजारमा, विश्व समाजमा जाँदैछ। त्यो हो मानव सेवा आश्रम। मानव सेवा आश्रम, मानव सेवा आश्रम। यसलाई सुरुवातबाट स्थापना गर्न जुट्ने संस्थापक टिम, यसका अभिभावक आदरणीय डाक्टर गोविन्द टन्डनज्यू प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो ऊर्जाशील व्यक्तित्वले जुन प्रेरणा दिनु हो, त्यही प्रेरणाले रामजी अधिकारी जस्तो ऊर्जाशील युवाले अहिले मानव सेवा आश्रमको नेतृत्व हाक्नु भएको छ। लाग्ला कति वर्षको लाममा रामजी अधिकारी भन्ने लाग्ला,
32-33 वर्षका युवाले आज समाज रूपान्तरणका लागि आफ्नो व्यक्तिगत इच्छा चाहनालाई तिलाञ्जली दिएर जन्मिन एउटा सन्तान जन्मिने एउटै कोखबाट सबै आमाले सबैलाई जन्माउन सम्भव छैन तर फरक आमाको कोखबाट जन्मिए पनि रामजी अधिकारीले मात्र आफ्नो परिवार समाज आफ्नो व्यक्तिगत जीवन होइन सिङ्गो समाज अनि फरक आमाको कोखबाट जन्मिए पनि हजारौं ती सडकका पेटीमा अल्पत्र बाआमा अनि दाजुभाइहरूको आँसु पुस्नुपर्छ भनेर जुन अभियानको नेतृत्व गर्नुभयो रामजी अधिकारी सर तपाईँ म जस्ता लाखौँ युवाहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँलाई जन्म दिने पूजनीय मातापितालाई म यो विशेष मञ्चमा सम्मान व्यक्त गर्न चाहन्छु। सबैले रामजी अधिकारी जस्ता सन्तान जन्माउने हो भने यो मेरो देश यो हाम्रो देश मानवतामा साँच्चै धेरै माथि पुग्नेछ यो विश्वास दिँदै मानव सेवा आश्रमलाई आजका दिनसम्म ल्याउने संस्थापक टिम विभिन्न पदाधिकारीज्यूहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। गत पुस 7 गतेबाट यात्रामा हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको प्रथम महिला आदरणीय राधिका साक्य आमा उहाँहरूले आशीर्वाद दिएर बालुवाटारबाट बिदाई गर्नुभयो। उहाँले बिदाई मात्रै गर्नुभएका थिएन घरका सदस्यहरूलाई चाहिँ आफ्नै परिवारका सदस्यहरूलाई चाहिँ हामीलाई बिदाई गर्नुभयो। म सम्झिन्छु यो मञ्चमा 1-2 मिनट लामो भएछ भने म क्षमा चाहन्छु। यो देशको प्रथम महिला लाग्ला के कसो लाग्ला उहाँले हामीलाई मैले भाव्य भएको छु राति गाडीमा आएर लाग्ला प्रधानमन्त्रीको ऊ प्रथम महिला त्यही पनि सामाजिक व्यक्तित्व निकै नरम सरल स्वभाव यस्तै सरल स्वभाव सबैको हुने हो भने यो देश बन्न पनि बेर लाग्दैन। उहाँले गाडीमै आएर हामीलाई बाबु हो नानी हो तिमीहरू राम्रोसँग जाऊ है जाने मात्र होइन गइसकेपछि बारम्बार फोन गरेर माया गर्नुभयो। यसका लागि पनि विशेष मञ्चमा तपाईँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु। पूर्वी नेपालको मेची काकरबिट्टाबाट अभियान सुरुवात भयो। मेची पुल पुग्यौँ। मेचीबाट पहिलो दिन सुरुङ्गमा कार्यक्रम झापाको सुरुङ्गमा कार्यक्रम भयो। सुरुवातकै दिनमा 256 जना सडकका पेटीमा कष्टकर जीवन जिउने निकै विवश अवस्थामा रहेका मैले बारम्बार भन्ने गरेको छु कसैको पनि शरीरमा धेरैको शरीरमा त कपडै छैन अर्धनग्न अवस्थामा त्यस्तो बिजोग अवस्थाबाट हामीले उद्धार गरेर उहाँहरूलाई विराटनगर लाग्यौँ। विराटनगरको आश्रममा राखिसकेपछि क्रमशः अब जोड्दै जाँदा लामो हुन सक्छ 2 नम्बर प्रदेश 3 नम्बर प्रदेश 4 5 6 7 हुँदै गरी हामी महाकालीसम्म पुग्यौँ। महाकालीसम्म पुग्दै गर्दा करिब 750 जना सडकका पेटीमा बस्नेहरूको उद्धार भएको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। यो अभियानमा मलाई के लाग्थ्यो भने हाम्रो देशमा यति धेरै पनि सडकका पेटीमा अल्पत्र होलान् र भन्ने लाग्थ्यो। मानवतामा हाम्रो देश नेपाल खोक्रो रहेछ यो कुरा यो यात्राले छर्लङ्ग बनायो। यो खोक्रो संरचनालाई मानवतामा खोक्रो भएको संरचनालाई टाल्न मानव सेवा आश्रम जन्मिएको रहेछ भनेर मनमनै म हर्षित भएर मनमनै मानव सेवा आश्रमका जन्मदाताहरूलाई धन्यवाद। र यसरी हामी महाकालीसम्म पुग्यौँ उद्धार गऱ्यौँ पारिवारिक पुनर्मिलन गराउँदै पनि आयौँ। कति ठाउँमा कतिले माया दिनु हो कोही स्थानीय तहका प्रमुखहरूलाई भेट्न गयो समय छैन भनेर फिर्ता पनि गर्नुभयो। तिता मिठा अनुभवहरू सङ्घालियो। यो यात्रा 1 महिनाले जीवनमा 10-15 वर्षमा नसिकिने कुरा सिकाइदियो। यो यात्राले हामी 24-25 वर्षका युवाहरूलाई सामाजिक अभियानमा लाग्न सिकाइदियो। यो यात्राले सिङ्गो समाज देशको अवस्था देशका सडकपेटीको अवस्था कस्तो रहेछ भनेर सिकाइदियो र सामाजिक अभियानमा लाग्न अझै प्रेरणा थपेको छ। मानव सेवा आश्रमप्रति मेरो अगाध सम्बन्ध म बाँचुन्जेल रहनेछ। म रामजी अधिकारी सरलाई बाचा गर्न चाहन्छु जबसम्म म यो धरतीमा रहन्छु जबसम्म मेरो सास यो धरतीमा रहन्छ म मानव सेवा आश्रमलाई छोड्ने छैन मानव सेवा आश्रमको अभियानलाई छोड्ने छैन रामजी अधिकारीलाई छोड्ने छैन यो पनि म बाचा गर्न चाहन्छु। र यसरी आज हामी काठमाडौँमा सम्मानित व्यक्तित्वहरूका अगाडि यो कार्यक्रम गर्दैछौँ। भिडियोमा पनि देख्नुभयो मैले बोल्नुभन्दा पनि भिडियो तस्बिरहरूले छर्लङ्ग बोलेको छ। त्यसका एकचोटि सबै मानवताका लागि उठौँ। हामी विभिन्न आन्दोलन गर्न जोड्छौँ सडक पेटीहरू तताउन जोड्छौँ राजनीतिक भागभण्डा मिलेन भनेर आज उफ्रिएका छौँ। अहिले पनि हाम्रा सडक पेटीहरू तातिरहेका छन् तर हामी कहिल्यै मानवताका लागि उठ्यौँ
यो प्रश्न हामीले तेर्साउनु जरुरी छ। कहिल्यै सडकका पेटीमा अल्पत्र भएकाहरूका लागि हामीले आन्दोलन गर्न सकेनौँ। यो सबै राजनीतिक कर्मीहरू, राजनीतिक दलहरूलाई पनि अब एकचोटि मानवताका लागि जोड्न आग्रह गर्दै यो सम्मानित मञ्च सबै विशिष्ट व्यक्तित्वहरू अन्तिममा आग्रह गर्छु, तपाईहरू यहाँ आउनु भएको छ। तपाईहरूले होटल पार्टी प्यालेसमा गएर अनावश्यक खर्च गर्नु साटो मानव सेवा आश्रमको अभियानलाई सहयोग गरिदिनुहोस्। मानव सेवा आश्रम आज यस्तै आम नागरिकको सहयोगले सञ्चालित छ। सरकार, स्थानीय तह, विभिन्न प्रदेश सरकार र आम नागरिकको सहयोगले सञ्चालित एउटा अभियान हो। आज तपाईहरू आफ्नो जन्मदिन, एनिभर्सरी होला, आफ्ना विभिन्न उत्सवमा मानव सेवा आश्रममा गएर सहयोग गरिदिनुहोस्। यो पनि म आग्रह गर्न चाहन्छु र अभियानमा आगामी दिनमा सधैँ रहनेछौँ। लाग्ला काठमाडौँको बारेमा थोरै अवगत गराएर म एन्डै गर्न चाहन्छु। सिडिओ साहब पनि यही हुनुहुन्छ। लाग्ला मेची महाकाली अभियान भयो, काठमाडौँका कालीमाटीमा त अझै बोरा ओढेर सुत्छन् भन्ने पनि लाग्ला। कति विभिन्न ठाउँमा सुतिरहेका छन्। वास्तविकता के रहेछ म छर्लङ्ग पारेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। काठमाडौँ कालीमाटीमा करिब 30-40 हजार कमाउनेहरू सडक पेटीमा सुत्दा रहेछन्। सिडिओ साहब, यो पनि हजुरलाई अवगत गराउन चाहन्छु। उहाँहरू 9-10 बजीसम्म तरकारीका बोरा बोक्नुहुँदो रहेछ, अनि बिहान 2 बजेदेखि तरकारीका बोरा बोक्नुहुँदो रहेछ। 3 घण्टालाई किन कोठा लिने? बरु बोरा ओढेर 2 प्याक लियो भने त जान त पाउँछ भनेर सुत्ने गर्नुहुँदो रहेछ। त्यसैले पनि काठमाडौँ सहर अलिक कुरूप बनेको छ। अस्ति मात्रै चावलको उदाहरण दिन चाहन्छु। चावलमा के भयो भने हामी उद्धारकै लागि के छ त वस्तुस्थिति भनेर बुझ्न गयौँ। जाँदै गर्दा त्यहाँ नक्कली बिरामीहरूको बिक्री रहेछ। बौद्ध जोरपाटी साइडतिर, गोकर्ण साइडतिर। एकजना इक्जाम्पल यस्तो छ कि उहाँले बैशाखी टेकेर आउनु हो, व्हिल चेयरमा एकजना दाइले डोराउँदै आउनु हो। मलाई सामाजिक सञ्जालमा फलो गर्ने मेरो शुभचिन्तक, जसले मैले लाइभ गर्दै थिएँ, त्यो लाइभ हजारौँले गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा 4-5 जना फलो गर्ने शुभचिन्तकले हामीलाई गाडीमा रोक्नु हो। रोकिसकेपछि उहाँले भन्नुभयो कि उहाँहरू त्यस्तो खालको हो, एकचोटि त्यो बैशाखीले पछाडिबाट पिटे जस्तो गर्नुहोस् त भन्नुभयो। मैले पिट्न खोजिनँ, केही पनि गरिनँ। अनि के हो दिदी भनिसकेपछि उहाँ भाग्नुभयो, बैशाखी छोडेर भाग्नुभयो। अनि उहाँले एउटा वास्तवमा सहयोग अपेक्षी जो हामीले उद्धार गर्नुपर्ने थियो उहाँलाई अनि व्हिल चेयरमा अर्को दाइले हाल्नुभयो र उहाँलाई राखिसकेपछि पैसा उठाउने। त्यो वास्तविक सहयोग अपेक्षी जो बोल्न जान्दैन, जो हिँड्न सक्दैन, जो जहाँ बस्छ त्यही नै दिशा पिसा भने उसलाई प्रयोग गरेर पैसा उठाएर अनि दिनभरि आफूले कमाउने जाने, उहाँलाई त्यही ल्याएर छोडिदिने, त्यस्तो अवस्था काठमाडौँमा धेरै देख्यौँ। त्यस कारण काठमाडौँबाट धेरैको उद्धार नभएको जस्तो लाग्ला। हामीले हर सम्भव प्रयास गरेर काठमाडौँ, भक्तपुर, ललितपुरबाट उद्धार गर्ने प्रयास गरेका छौँ। यस्तै छ समाजको अवस्था, यस्तै छ देशको अवस्था। सबै मिलाउँ, विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ होला। एउटै यात्रा छ, एउटै उद्देश्य छ भने किन फरक संस्थामा आबद्ध हुनुहुन्छ? सबैलाई मानव सेवा आश्रममा जोडिन आग्रह गर्दछु। आउनुहोस्, सबै मिलाउँ, यो देशलाई सुन्दर बनाऊ। यही क्रममा मलाई सामाजिक सञ्जालमा फलो गर्ने मेरा शुभेच्छुकले जसले सरप्राइज स्वरूप पैसा पठाउनु भएको रहेछ, यो मानव सेवा आश्रमका लागि तपाईँले प्रदान गरिदिनुहोस् भन्नुभएको रहेछ। मलाई पछि आएर म्यासेज हेरिसकेपछि थाहा पाएँ। त्यो रकम पनि यही मञ्चमा हस्तान्तरण गर्न चाहन्छु। मानव सेवा आश्रमका लागि आदरणीय भीमराम दाल जो झापा दमक निवासी हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले अर्जुन भाइ तपाईँहरूको यो महान अभियान, मानव सेवा आश्रमको महान अभियानलाई म 57,446 रुपियाँ पठाउँछु, त्यो चाहिँ हस्तान्तरण गरिदिनुहोस् भन्नुभएको थियो। यसै गरी आदरणीय रमा रेग्मी, धनमाया तामाङ दिदीले 20-20 हजार गरेर 40,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी पुरा हुमाङलाई जसले आफ्नो आमाको सम्झनामा अहिले बाहिर हुनुहुन्छ, उहाँले 35,180 रुपियाँ पठाउनु भएको थियो। यसै गरी कृष्ण वाग्ले, तुलसा वाग्ले, उहाँहरू सपरिवार वृद्ध बुवा आमाहरू हुनुहुन्छ, मलाई छोरा मान्नुहुन्छ, हामी यति माया गर्नुहुन्छ, उहाँले 20,01,52,626 रुपियाँ पनि यही मञ्चमा म मानव सेवा आश्रमका परिकल्पनाकार संस्थापक अध्यक्ष आदरणीय रामजी अधिकारी सरलाई हस्तान्तरण गर्न चाहन्छु। र सबैलाई यसरी नै सहयोग गर्नु, यसरी नै मानवीय अभियानमा जुट्न आग्रह गर्छु। फजुल खर्च गरेर समाज बन्दैन, होटल पार्टी प्यालेसमा गएर आज वाइन खाएर समाज बन्दैन। समाज बन्न यस्तै बेसहारा नागरिकको आँसु पुस्न जुटाउँ, आफूले एकसाथ खाँदा अरूले पनि खाने बाटोको सृजना गरौँ। पुनः सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशको प्रथम महिला आमा राधिका साक्षी लगायत विशिष्ट व्यक्तित्वलाई सम्मान गर्दै आफ्नो भनेर अन्त्य गर्छु। र अन्तिममा यो यात्रामा हुम्मिएर कुनै गैर श्रम नमानिकन ती आमा बुवाहरूको कपाल काटिदिने, सरसफाई गर्ने प्रिय यात्राका 35 जना
टिमका साथीहरूलाई सलाम सम्मान। तपाईँहरूलाई जन्म दिने पूजनीय माता पिता भगवान हुनुहुन्छ, वास्तविक भगवान हुनुहुन्छ। धन्यवाद। जय मानव सेवा, जय मानवता, जय मातृभूमि, जय नेपाली। नमस्कार। लडाई हुन्छ धेर, जात पात अधर्ममा लडाई हुन्छ धेर। भगवान सबको एउटै, आँखा खोली हेर। प्रेम हाम्रो धर्म हो, प्रेम हाम्रो धर्म हो। मानिस हाम्रो जात, जात धर्म मिलेपछि सबले मिलाउँ हात। यही उद्देश्यका साथ यसैलाई आफ्नो मार्ग निर्देशक आदर्श मानेर सडक मानवको उद्धारमा संलग्न मानव सेवा आश्रम, यसका अभियन्ता र यसका अभिभावक सबैलाई नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि आगमन हुनेवाला छ। उहाँका पनि हामी सन्देशहरू सुन्नेछौँ। योभन्दा पहिला गीत सङ्गीत मार्फत साथीहरूले त्यो यात्राको आफ्नो अनुभव सुनाउनु हो। अब धेरै ठाउँमा के हुन्छ भने हामी अलिअलि चिनिएका मान्छेहरू आज एक दिन यो स्टेजमा उभियौँ र हाम्रो एक दिनको उभ्याइ या एक मिनटको बोलाइलाई प्राथमिकतामा राख्ने भन्दा पनि ती एक महिनासम्म आफ्नो घर, आफ्नो परिवार, आफ्नो कामलाई थाती राखेर मेचीदेखि महाकालीसम्म ती सडक मानवको उद्धारमा लागेका सम्पूर्ण स्वयंसेवक साथीहरूलाई सम्मान गर्ने दिन हो आज। म उहाँहरूलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र झन्डै एक वर्षै भएछ यो माइकसँग मुठभेड नभएको। अनि कस्तो लागिरहेछ यो माइक होइन, कसैले मेसिन गन सोझ्याइरहेछ। अनि यो माथिबाट लाइट बलिरहेको छैन, माथिबाट नाइट भिजन हेलिकप्टर स्पोर्टमा देखाइरहेछ। तपाईँ दर्शक होइन, युद्धका प्रतिपक्षी जस्तो लागिरहेछ। तर पनि आज यो विशेष दिनमा कोरोना पछाडि पहिलो पटक मञ्चमा पदार्पण गर्ने अवसर प्राप्त भएकोमा म मानव सेवा आश्रमको अभिभावकको नाताले र यसको शुभचिन्तकको नाताले गौरवान्वित महसुस गर्छु। धन्यवाद मानव सेवा आश्रम। अब मसँग धेरै शब्द छैन शुभकामनाका र हास्यव्यङ्ग्य कलाकार भनेर बोलाइरहँदा कतै हाँसोका केही खुराक पनि आइहाल्लान् कि भने त्यस्तो अपेक्षा छ भने धेरै अपेक्षा पनि नगर्नु होला। तर एउटै चिज मलाई आज भन्न मन लाग्यो कि अहिले मिडिया भन्ना साथ हामी सबै मिडियालाई एकै ठाउँमा हाल्छौँ। तर मिडिया विभिन्न प्रकारका हुन्छन्। एउटा प्रिन्ट मिडिया हुन्छ, एउटा टेलिभिजन मिडिया हुन्छ, अर्को अनलाइन मिडिया हुन्छ, अर्को सोसियल मिडिया हुन्छ। अहिले नेपाली समाजमा सोसियल मिडियाको राम्रो र नराम्रो दुईटै प्रभाव त्यत्तिकै शक्तिशाली रूपमा आएको छ। मैले जोड्न खोजेको आज योभन्दा पहिला गीत गाउने भाइ शक्ति गोदारले हाम्रो भाग्य नेउपाने भाइको नाम लिनु हो कि सोसियल मिडियाले कसको घर भत्क्यो कसको भत्काउनु पर्छ मात्रै भन्दैन, घर भत्केर सडकमा पुगेका मान्छेहरूलाई जोड्ने काम पनि गर्दो रहेछ। म उहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। र म पुनः एकपटक यहाँ धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो संस्थाको अभिभावक राधिका आमा हुनुहुन्छ, आनी हुनुहुन्छ, त्यसै गरी शैलेश सरलाई पनि मैले बधाई दिन पाएकै छैन, बधाई दिन चाहन्छु। आदरणीय शैलेन्द्र दाई, शैलेन्द्र खनाल, उहाँलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। कोरोनाले झन्डै लगेको उहाँले ट्याप्पै टिपेर सशस्त्र प्रहरीको अस्पतालमा लगेर 11 दिन थुनेर तन्दुरुस्त बनाएर पठाइदिनु भयो। नत्र मनोज गजल जो कहाँ पुग्यो बिजोको। मैले एउटा चिज जोड्नै पर्छ यो बिचमा। मैले धेरै ठाउँमा भनेको पनि छु, लेखेको पनि छु कि सरकार जोडिएका ठाउँका शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यस्तो समाजसेवाको क्षेत्रमा सरकार जोडियो भने त्यो सफल हुँदो रहेछ, त्यो प्रभावकारी हुँदो रहेछ। यहाँ पनि देखियो कि सरकार जोडिएको छ र त्यो म सशस्त्र प्रहरीमा
त्यो 11 दिन बस्दाखेरि ओहो त्यहाँ त्यो डाक्टरको बोली नै मिठो के 14 नम्बर बिरामी कहाँ छ नभन्ने के मनोज दाई तपाईलाई कस्तो छ डाक्टरले यति भन्दैन आनन्द मैले भन्न खोजेको शिक्षा स्वास्थ्य र रोजगारी यो प्राइभेटले भन्दा पनि सरकार जोडिनुपर्छ यो सामाजिक हुनुपर्छ भन्ने मेरो अनुभव रह्यो हाँस्ने काम हामी फेरि गरौँला म त हाँस्ने भन्दा पनि त्यो कोरोनाले मेरो त सबै त्यो ट्याङ्की नै रित्तिएर आज प्रधानमन्त्रीजीबाट केही माल मटेरियल्स आइहाल्ला कि म यति भन्दै पुनः एकपटक धन्यवाद दिन चाहन्छु जय मानव सेवा जय मानवता धन्यवाद प्रत्यक्ष रूपमा भिडियो मार्फत वक्तव्य मार्फत गीत मार्फत कविता मार्फत सुनिसकेका छौँ तसर्थ म यहाँ धेरै कुराहरू गर्न चाहन्न खास गरेर यो मेची महाकाली अभियान पुस 7 गते सुरु गरेर उहाँहरू पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म घुमेर त्यहाँ विभिन्न ठाउँमा विभिन्न अवस्थामा एकदम दयनीय अवस्थामा रहनुभएका आमा बुवा दिदी बहिनी सम्पूर्णलाई स्याहारेर उहाँहरूलाई आफ्नो नजिकको आश्रमहरूमा प्रतिस्थापन गरेर आज यो समापन समारोहमा उपस्थित भइराख्नु भएको छ अघि हाम्रो माननीय मन्त्रीज्यूले यसलाई समापन कार्यक्रम नभनौँ भन्नुभएको छ हो यो अन्तिम कार्यक्रम त अवश्य पनि होइन अझ पनि हामीले गर्नुपर्ने कामहरू धेरै छन् हामी अझ पनि व्यापक रूपमा सबैको साथ सहयोग प्राप्त गरेर अझ अगाडि बढ्नेछौँ र यो काममा मलाई लाग्छ हिजोभन्दा आज धेरै व्यक्तिहरूले मानव सेवा के हो भन्ने कुरो बुझिराख्नु भएको छ बुझिरहनु भएको छ भोलिका दिनमा अझ बढी नेपालभरिकै मानिसहरूले यस बारेमा बुझ्नुहुनेछ र हामी अगाडि बढ्दै एक दिन हामी या हाम्रो सुन्दर मातृभूमिलाई साँच्चैको दुःख कष्ट नभएको एउटा सुन्दर नेपाल बनाउन हामी सबै कटिबद्ध हुन सकौँ भन्ने शुभकामना व्यक्त गर्दै म मेरो 2 शब्द जोरदार ताली बजाइ नै राख्नुहुन्छ र यस सम्मान पत्रमा रहेको बेहोरा भाषण गरिदिनुको लागि सम्मान पत्रमा यहाँ लेखिएको छ सहयोगापेक्षी बेसहारा अशक्त असहाय अनाथ अभिभावकविहीन सडक आश्रित मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रम मेची महाकाली यात्रा समापन समारोह प्रशंसा पत्र श्री काव्य पोखरेलज्यू मिति 2077 पौष 7 गतेदेखि माघ 16 गतेसम्म सञ्चालन भएको सहयोगापेक्षी बेसहारा अशक्त असहाय अनाथ अभिभावकविहीन सडक मानवहरूको राष्ट्रिय उद्धार कार्यक्रम मेची महाकाली यात्रामा सहभागी भई सहयोगापेक्षी सडक मानवहरूको उद्धार मानवोचित व्यवस्थापन मानवता प्रवर्धन एवं
समाजको सकारात्मक रूपान्तरणमा पुर्याउनु भएको योगदानको कदर गर्दै यस प्रशंसा पत्र प्रदान गरिएको छ। रामजी अधिकारी, केन्द्रीय अध्यक्ष, मानव सेवा आश्रम, डाक्टर गोविन्द टन्डन, संरक्षक, मानव सेवा आश्रम, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख अतिथि, धन्यवाद।